हामी चाहिँ कसरी एप्रोच लेख्ने म्यानेजमेन्ट अफ दिस डिजिज भनेर सोध्छ ट्युमा। नर्मली चाहिँ हामी चाहिँ मेडिसिनमा सोध्ने गर्छ, जस्तै एप्रोच टु डायरिया, एप्रोच टु लस अफ कन्सियसनेस, एप्रोच टु कोमा। यसरी सोध्दा चाहिँ हामीले के लेख्ने त एप्रोचमा, कहाँबाट सुरु गर्ने, कहाँ ट्रिटमेन्टसम्म पुग्ने कि इन्भेस्टिगेसनसम्म, क्लिनिकल हिस्ट्री कसरी लेख्ने भन्ने एकदम डाउट हुन्छ। यसको लागि म त्यस्तो एक्ज्याक्ट राइट एन्सर त होइन म पनि स्टुडेन्ट हो, म चाहिँ जस्ट आइडिया चाहिँ यसरी एउटा फर्मेटमा चाहिँ लेख्न सकिन्छ भनेर चाहिँ भन्छु। सुरुमा कसरी गर्नु त स्टार्ट एप्रोच स्टार्ट गर्दाखेरि सुरुमा जस्ट रिमेम्बर 3D। म चाहिँ धेरै जसो नेमोनिक्सै युज गर्ने गर्छु सजिलो होस् भनेर। 3D मा कसरी युज गर्ने भन्दाखेरि एउटा चाहिँ सुरुमा हामी चाहिँ केस पाउने बित्तिकै डिफरेन्सियल डायग्नोसिस जस्तै हामीलाई चाहिँ के हुन्छ भन्दा एप्रोच टु राइट हाइपोकन्ड्रियम पेन भनेर सोध्छ। यसको लागि डिफरेन्सियल डायग्नोसिस लेख्ने कसरी लेख्ने म अहिले डिटेल भन्छु सुरुमा। अनि त्यसमा चाहिँ अब अर्को चाहिँ हामी चाहिँ गरिन्छ डायग्नोसिस कसरी गर्ने है। डायग्नोसिसमा नि हामी चाहिँ बेसिकली दुईटा डायग्नोसिस गर्छौँ। एउटा चाहिँ क्लिनिकल डायग्नोसिस म यसको पनि अहिले डिटेल भन्छु, र अर्को चाहिँ हामीसित इन्भेस्टिगेसन प्रोपर, जस्तै यस्तो सिटी एमआरआई एक्सरे यस्तै चाहिँ इन्भेस्टिगेसन प्रोपर त्यो गरेर चाहिँ कसरी डायग्नोसिस बद्दल। अनि लास्टमा गरिन्छ हामीले चाहिँ म्यानेजमेन्ट भनेको ट्रिटमेन्ट मात्रै होइन क्या, सबै डिडी पनि लेख्ने, डायग्नोसिस पनि लेख्ने, अनि बल्ल चाहिँ हामीसित डिजिज ट्रिटमेन्ट है तीनटा हेडिङमा लेख्ने जहिले पनि। अब तपाईँसित धेरै टाइम छ होइन, 10 मार्क्समा 12 मार्क्समा सोधेछ भने यसको डिटेल्स लेख्ने, नत्र सानो अब 2 मार्क्समा 3 मार्क्समा सोधेछ भने त ट्रिटमेन्ट लेखे भइहाल्यो, नत्र यसको डिटेलमा कसरी लेख्ने, डिडी कसरी बनाउने, डायग्नोसिस कसरी लेख्ने, डिजिज ट्रिटमेन्ट चाहिँ कसरी लेख्ने। अहिले चाहिँ जस्ट तीनटा हेडिङ मात्रै सम्झिनुहोस्। त्यो पनि म जस्ट आइडिया मात्रै दिन्छु कि जुन सबलाई एप्लाई हुनसक्छ, सबलाई घोक्ने होइन, यसको कजेस के हो, यसको डिडी के हो, यसको भने एकदम टाउको दुखाउनै पर्दैन कि। डिफरेन्सियल डायग्नोसिस एकदम सजिलो टपिक हो। डिफरेन्सियल डायग्नोसिस है कसरी लेख्ने जेको पनि म मिलाइदिन सक्छु। जस्तै सुरुमा चाहिँ हामीले दिमाग लाउने क्या, दिमाग होइन, MIND माइन्ड। दिमाग भनेको माइन्ड हो नि। सो एमबाट, आईबाट, एनबाट र डीबाट म सोधिदिन्छु। जीको पनि कज सोध्ने बित्तिकै सुरुमा सस्पेक्ट द म्यालिग्नेन्सी है। म्यालिग्नेन्सी कज हुनसक्छ, म्यालिग्नेन्सी पनि क्यान्सर हुनसक्छ, त्यो ठाउँमा चाहिँ पार्टिकुलर ठाउँमा क्यान्सर, यता मेटास्टेटिक क्यान्सर उसो सोध्न सकिन्छ हामीले चाहिँ म्यालिग्नेन्सी सुरुमा। अनि अर्को कजमा एमबाट के हुनसक्छ, मेटाबोलिक कजेज है। मेटाबोलिक कजमा चाहिँ धेरै आउँछ, हाइपोग्लाइसिमिया, हाइपरग्लाइसिमिया, हाइपोथाइरोइडिजम, हाइपोथाइरोइडिजमहरू हुन्छ। यस्तो सबै कज चाहिँ मेटाबोलिक, यो सम्झिने मात्रै हो, सबैमा यही लागु हुन्छ भने जस्ट आइडिया लिनको लागि। एमबाट मेटाबोलिक, अर्को एमबाट मिसेलिनियस राख्नुहोस्। मिसेलिनियस भनेको आफूले घोक्ने नजानेको कुरा यसमा मिलाइदिने, यो कसरी अचम्मको कुरा बनाइदिने। अनि आईबाट चाहिँ जेमा पनि सस्पेक्ट इन्फेक्सन, जस्तै अब इन्फेक्सन जस्तै फिभर हुने बित्तिकै इन्फेक्सन सस्पेक्ट गर्ने होइन, ब्याक्टेरियल इन्फेक्सन, भाइरल इन्फेक्सन हुन्छ। जेमा पनि चाहिँ इन्फेक्सनले गर्दा हो कि, जस्तै अब हामीसँग के हुन्छ राइट हाइपोकन्ड्रियम पेन हुने बित्तिकै यहाँ इन्फेक्सन के हुनसक्छ, जस्तै अब गल ब्लाडर, गल बाइडकहरू, कोलिन्जाइटिसहरू, कोलिसिस्टाइटिस यस्तै सस्पेक्ट गर्ने, इन्फेक्सन सस्पेक्ट गर्ने। अनि अर्को आईबाट चाहिँ इम्युन मेडिएटेड, जस्तै अब इन्टेस्टाइन अब्स्ट्रक्सन भन्यो भने क्रोन्स डिजिजहरू, इम्युन मेडिएटेड डिजिज के एनी इम्युन मेडिएटेड डिजिज छ कि छैन। आईबाट इन्फेक्सन, इम्युन मेडिएटेड, आईबाट इन्जुरी, ट्रमा, जेमा पनि सस्पेक्ट ट्रमा, जहिले पनि हिस्ट्री रुल आउट गर्नुपर्दाखेरि एनी इन्जुरी छ कि नै, रोड ट्राफिक एक्सिडेन्ट जस्तै हेड इन्जुरी, लस अफ कन्सियसनेस, कोमाहरूमा काम आउँछ इन्जुरी। अलि बुझेन, इन्जुरी सस्पेक्ट गर्न सकिन्छ। अर्को चाहिँ आइट्रोजेनिक कज भनिन्छ। आइट्रोजेनिक भनेको डक्टर इन्ड्युस होइन, फिजिसियन इन्ड्युस कज। आइट्रोजेनिक कज कुनै प्रोसिजरले गर्दाखेरि कम्प्लिकेसन हुनसक्छ, यो पनि कन्सिडर गर्न सकिन्छ, जस्तै फलोअप केसहरूमा आउँदाखेरि। अर्को यानबाट चाहिँ के हुन्छ भने न्युट्रिसनल कज, यो चाहिँ मेनली चाहिँ पेडियामा काम आउँछ। न्युट्रिसनल कज भने जस्तै मालन्युट्रिसनहरू, फेलियर टु थ्राइभ, यस्तो केस मालन्युट्रिसन, अरू केसमा चाहिँ यो न्युट्रिसन, भिटामिन ए डेफिसियन्सीहरू, यिनीहरूमा चाहिँ न्युट्रिसनल कज सम्झिने। अनि अर्को चाहिँ न्युट्रिसनलबाट ह्यान्डराइटिङ अहिले बुझिएन होला, अब चाहिँ न्युरोलोजिकल कज भनेको
जेमा पनि एउटा सोमाटोफर्म डिसअर्डर हुन्छ साइकियाट्रीमा, तिम्रो जे पनि सिम्टम लिएर आउन सक्छ कि साइकियाट्रिक इलनेस, टाउको दुखी पनि डिप्रेसनले लिएर आउन सक्छ, पेट दुख्यो, खुट्टा दुख्यो, बडी सबै विकनेस भयो, अनि यस्तो जे पनि कज है सस्पेक्ट द साइकियाट्रिक इलनेस होइन, डिप्रेसनले गर्दा होस्, अरू न्युरोलोजिक डिजिज, यिनीहरू चाहिँ सोच्ने है। सुरुमा यो म चाहिँ भेग टपिक भन्दैछु, जेको पनि सबैमा यही लागू हुन्छ भन्ने छैन, धेरै जसोमा। अनि डीबाट ड्रग्स एन्ड टक्सिक्स जस्तै कुनै पोइजनहरू, अब हामी चाहिँ कोमाको एप्रोच लेखेको छ भने कोमामा चाहिँ ड्रग्स एन्ड टक्सिन कुनै हुनसक्छ नि त, सिएनएस ड्रग्सहरू हुनसक्छ। जस्तै अब हामी ड्रग्समा इन्सुलिन ओभरडोज दियो भने हाइपोग्लाइसेमियाले कोमामा जान सक्छ। यस्तै जेमा पनि कुनै ड्रग्स खाएर हो कि, जस्तै अब डायरियाको केसमा चाहिँ एन्टिबायोटिक इन्ड्युस्ड डायरिया हुन्छ, एम्पिसिलिनहरू, यिनीहरू चाहिँ कन्सिडर गर्ने, ड्रग्स एन्ड टक्सिक कन्सिडर गर्ने। अनि अर्को डीबाट डेभलपमेन्टल कज है, जहिले पनि डेभलपमेन्टल कज भने यो कन्जेनाइटिस चाहिँ लिएर आउन सक्छ, धेरै हुनसक्छ, हेरिडिटरी डिजिजहरू, जेनेटिक डिजिजहरू, यिनीहरू कन्सिडर गर्ने। जस्ट सुरुमा डिडी लेख्ने बित्तिकै अब केही टाउको नदेखाउने कि जस्ट अब हामीले चाहिँ के गर्दैछौँ, जस्तै एप्रोच टु अब चाहिँ के कोमा, अब ब्ल्याङ्क नहुने कि सिधै कोमा होइन। कोमा भन्ने बित्तिकै के हुन्छ, अब कोमामा कसरी जान्छ, सुरुमा यहाँबाट म्यालिग्नेन्सी हुन्छ। अब म्यालिग्नेन्सीमा के हुनसक्छ, दिमागको सबै ट्युमर्सहरू, एस्ट्रोसाइटोमा, एपेन्डाइमोमा, अरू के हुन्छ मेनिन्जाइममा जाने जति सबै लेख्ने। अब जस्तै के हुन्छ, अब हाम्रो चाहिँ मेटाबोलिक कज, अब मेटाबोलिक कजमा के हुन्छ, अब खतरा हुनु पर्यो नि। कोमामा भनेपछि तिम्रो डायबेटिक किटो एसिडोसिसहरू हुनसक्छ, युरेमिक इन्सेफेलोप्याथी हुनसक्छ, हेपाटिक इन्सेफेलोप्याथी, हाइपोग्लाइसेमिया, यिनीहरूले हुन्छ। अब मिसेलेनियस भनेको अब तिमीले घोक्ने होइन, एउटा दुइटा नयाँ लागेको कुरा यहाँ मिलाइदियो। अनि आईबाट इन्फेक्सन होइन, कोमामा इन्फेक्सन अब के हुन्छ, मेनिन्जाइटिस, इन्सेफ्लाइटिसहरू, लास्ट स्टेजमा चाहिँ कोमा हुन्छ नै पछि गएर। अब इम्युन मेडिएटेड डिजिज कुनैमा होला होइन, जस्तै अब गोलेन-बियर सिन्ड्रोम, यिनीहरूमा अलिक नभए पनि लेट स्टेजमा हुनसक्छ। अब इन्जुरी अरे यहाँ एकदम मोस्ट कमन चाहिँ इन्जुरी, हेड ट्रमा, रोड ट्राफिक एक्सिडेन्टमा हेड ट्रमामा चाहिँ इन्जुरी एकदम सस्पेक्ट डिडी इन्जुरी सस्पेक्ट गरिहाल्ने है, हेड ट्रमा भएर हुन्छ। अब आइट्रोजेनिक कज हुनसक्छ नि, कोही लम्बर पङ्क्चरले गर्दाखेरि माथिबाट आइसिपी लो भएर नि हुनसक्छ, कुनै डिफ्रेन्ट प्रोसिजर हुनसक्छ होइन। अब केनियल सर्जरीहरू गरेर हुनसक्छ, डिफ्रेन्ट कज हुनसक्छ। अब न्युरोलोजिक कजहरू हुनसक्छ, पार्किन्सनिजमहरूमा कोमा जान सक्छ, ड्रग्स एन्ड टक्सिन पोइजन्सहरू होइन, इन्सुलिन ओभरडोजहरू हुनसक्छ। अब डेभलपमेन्टल कज भनेको अब बच्चैबाट कुनैमा चाहिँ एन्जियोमा एन्युरिजमहरू भएको हुनसक्छ, तिनीहरूले गर्दा हुनसक्छ। अब यसरी चाहिँ एउटा खालको सोच्ने मात्रै है, यही लेख्नुपर्छ भन्ने होइन, दिमागमा कसरी डिडी लेख्ने बेला के सोच्न सकिन्छ भन्ने। अर्को डिडी भनेको चाहिँ एउटा चाहिँ माइन्ड कन्सिडर गरेर, सेकेन्डमा चाहिँ सिस्टमिक कज, अलवेज सिस्टमिक कज है। जस्तै तिम्रो के हुन्छ नि, बर्निङ मिक्चुरेसन लिएर आएको छ, बर्निङ मिक्चुरेसन भने चाहिँ युटिआई भयो, फिभरहरू पनि लिएर आउँछ। अब फिभर लिएर आउने बित्तिकै खालि त्यो जेनाइटल अर्गानमा होइन, युरोजेनाइटल अर्गान मात्रै नसोच्ने, फिभर हुने बित्तिकै हामीसँग निमोनिया हुनसक्छ होइन, अरू एपेन्डिसाइटिसहरू हुनसक्छ, मेनिन्जाइटिसहरू हुनसक्छ, साइनोसाइटिस, सबके सिस्टमिक। जस्तै रेस्पी सम्झ्यो, रेस्पी इन्डोकार्डाइटिसहरू, रेस्पीबाट के छ होइन, रेस्पीको रुल आउट गर्न खोज्छ, सिबिएसको रुल आउट गर्न खोज्छ, जिआइटीको रुल आउट गर्न खोज्छ, अर्को के जेनाइटो युरिनरी रुल आउट गर्न खोज्छ, सिएनएस भएन, सिएनएस गर्न खोज्छ, अरू मिसेलेनियस राख, मिसेलेनियसमा इन्डोक्राइनहरू जे पनि सोच्न सक्छ होइन। एउटा चाहिँ त्यो भयो, डिडी सोच्ने मात्रै हो सबमा। अनि अर्को चाहिँ डिडी लेख्दा के कन्सिडर गर्ने भन्दाखेरि एनाटोमी पढिन्छ नि खालि फर्स्ट इयर सेकेन्ड, त्यसको युज गर्ने। जस्तै पार्टिकुलर लोकेसन के लोकेसन वाइज, यो चाहिँ जस्तै सर्जरीमा काम नहोस्। अब हामीसित के सोध्छ भन्दाखेरि राइट हाइपोकन्ड्रियम पेन भनेर भन्छ होइन, राइट हाइपोकन्ड्रियम पेन है। अब यहाँ धेरै सोच्ने नै होइन, यति थाहा भयो कि होइन, राइट हाइपोकन्ड्रियममा के छ हामीसित, लिभर पर्छ, गल ब्लाडर पर्छ, अलि यता जाँदाखेरि स्टमक पर्यो, थोरै उता अलिकति तल प्यानक्रियाज पनि मानौँ, डुडेनम। अर्को चाहिँ अब हाम्रो बाहिरबाट भित्र जान सक्छ, सबक्युटेनियस टिस्यु, मसलहरू है। सिम्पल पेन भन्छ, अब राइट हाइपोकन्ड्रियम भन्छ। अब यसमा चाहिँ सिधै चाहिँ हामी लोकेसन वाइज अब लिभरको डिजिज होइन, लिभरमा के हुनसक्छ, पेन हुनसक्छ, हेपाटाइटिसहरू हुनसक्छ,
एमोइबिक लिभर एब्सिसहरू हुनसक्छ, फ्रेनिक के अरे पायोजेनिक एब्सिसहरू हुनसक्छ, फ्रेनिक एब्सिस पनि हुनसक्छ। डाइफ्याग्राममा भयो भने डाइफ्याग्राम पनि हेर होइन। अर्को चाहिँ गल ब्लाडरमा कोलिसिस्टाइटिसहरू हुनसक्छ। अब बाइल डक्टमा आउँदाखेरि के हुनसक्छ, कोलेन्जाइटिसहरू हुन्छ, कोलेडोकोलिथियोसिस हुनसक्छ। अब स्टोमकमा ग्यास्ट्राइटिस कन्सिडर गरिहाल, पेप्टिक अल्सर डिजिजहरू, इरोजिभ ग्यास्ट्राइटिस, सबै डोडेनम, पेप्टिक अल्सर, पर्फोरेसन हुनसक्छ। पेनकिराजमा आउँदाखेरि एक्युट पेनकिराटाइटिस, क्रोनिक पेनकिराटाइटिस हुनसक्छ, डोडेनल अल्सरहरू भइहाल्यो। अब बाहिरबाट चाहिँ अब यु क्यान कन्सिडर हर्पेस जोस्टर पनि के बाहिरपट्टि पेन हुनसक्छ होइन, डर्माटोमल, अब स्किनमा इन्फेक्सन जस्तो। यसरी चाहिँ हामी चाहिँ डिडी लेख्ने है। डिडी एकदम सिम्पल छ, जस्ट कन्सिडर एमआई एन्टी, दिमाग लाऊ, माइन्ड लाऊ, सिस्टमिक सब रुल आउट गर, सब सिस्टमिक, अनि पार्टिकुलर लोकेसनमा फोकस गर, लोकेसनमा फोकस गर। 1 2 3 है, हामी 3टा टपिक मध्ये डिडीको एउटा डिडी सक्यौँ। अब मेन भनेको हामीले एकदम कन्सेप्ट बुझ्नुपर्छ चाहिँ यसमा है, बी टपिक के डायग्नोसिस। हामी मेन थिम भनेकै हामीले चाहिँ ट्रिटमेन्ट गर्न गाह्रो हुन्न, डायग्नोसिस गर्न गाह्रो हुन्छ। र डायग्नोसिसमा 2टामा डिभाइड गर्छु मैले। एउटा चाहिँ क्लिनिकल डायग्नोसिस, खास हामीलाई खोजेको चाहिँ यो एप्रोचमा चाहिँ क्लिनिकल डायग्नोसिस, अनि अर्को हुन्छ इन्भेस्टिगेसन गरेर डायग्नोसिस निकाल्ने, इन्भेस्टिगेसन। अब म चाहिँ डिस्क्राइब गर्छु क्लिनिकल डायग्नोसिस। क्लिनिकल डायग्नोसिस भनेको हाम्रो वार्ड पोस्टिङ भयो, तिमीले सिक्ने लेख्यो हिस्ट्री टेकिङ। 2टा मात्रै लेख यसमा, हिस्ट्री टेकिङ र अर्को चाहिँ फिजिकल एक्जामिनेसन। रोक्दैन कन्टिन्यू। अब क्लिनिकल डायग्नोसिस कसरी लेख्ने, जस्ट हिस्ट्री टेकिङ एन्ड फिजिकल एक्जामिनेसन कन्सिडर गरे। अब हिस्ट्री टेकिङमा तिमीसित 10 मार्क्सको क्वेसन हुन्छ, धेरै लेख्न भ्याउँदैन। हिस्ट्री टेकिङमा जस्ट कन्सिडर होइन, तिमी लेख्न सक्छौ भने त सबै लेख, एकदम इम्पोर्टेन्ट के चाहिँ, जस्तै एज वाइज के, जस्तै पार्टिकुलर क्यान्सर आर कमन इन ओल्ड एज, यस्तो लेख्न सकिन्छ। कुनै चाहिँ हेरिडिटरी डिजिज, जेनेटिक डिजिजहरू जस्तै भिएचडीहरू उस हुनसक्छ नि, डेभलपमेन्टल कजहरू, यो चाहिँ बच्चाहरूमा कमन हुन्छ, यति मात्रै लेख्दै। अनि सेक्स छुट्याउँछ भने जस्तै थाइरोइड डिजिज आर मोर कमन इन, थाइरोइड, अटोइम्युन, यिनीहरू चाहिँ फिमेलमा हुन्छ भने 1-2 लाइन मात्रै लेख होइन। हुन त पेसेन्ट पार्टिकुलर्समा एज, एड्रेस, रिलिजनको नि इम्पोर्टेन्स छ, एड्रेसको छ, सबै तिमीले लेख्न सक्छौ भने लेख, तर धेरै फोकस नगर त्यसमा। अनि तिम्रो चाहिँ पास्ट मेडिकल हिस्ट्री, पास्ट सर्जिकल हिस्ट्री, कुनै केसमा रिकरेन्ट डिजिजहरूमा चाहिँ इम्पोर्टेन्ट छ होइन, पास्ट मेडिकल हिस्ट्री, पहिला पनि यस्तो भएको थियो, पास्ट सर्जिकल हिस्ट्री, त्यो लेख्न सक्छौ। तर त्यस्तो धेरै फोकस यो वार्डमै सिक्छौ, हिस्ट्री टेकिङमा थोरै टाइम देऊ। अनि अर्को चाहिँ फिजिकल एक्जामिनेसन, फिजिकल एक्जामिनेसन। तर अलिकति त्यहाँ चाहिँ थोरै म भन्न चाहे, हिस्ट्री टेकिङमा चाहिँ तिमीले चाहिँ के लेख्छौ भन्दा सिम्टम्सहरू छ नि, सिम्टम्सहरू तिमीले डिजिजको पढेका हुन्छौ, सिम्टम्सहरू सबै त्यहाँ मेन्सन गरिदेऊ होइन, पार्टिकुलर सिम्टम्सहरू। जस्तै हामी चाहिँ बिपी एज अ केस होइन, जस्तै के भन्छ बोइल आउटलेट अब्स्ट्रक्सनको एप्रोच आउने, लुड्स हुन्छ नि, फन एफयुएन, फन फ्रिक्वेन्सी, अर्जेन्सी, नक्चुरिया, नक्चरल इन्कन्टिनियन्सहरू, अर्को पिसाद भन्नुहुन्छ, पुवर फ्लो, इन्कन्टिनियन्स होइन, सेन्सेसन अफ पुवर, यस्तो चाहिँ अब सिम्टम भन्दा चाहिँ हिस्ट्रीमा लेख्न सक्छौ। जस्तै त्यो त एचआइपिआई भित्र चाहिँ जस्तै लेख्ने, जस्तै सिम्टम्सहरू भनेर लेखिदिन सक्छौ, त्यहाँ डेफिनेसनहरू सबै लेख्दियो। अनि फिजिकल एक्जामिनेसनमा चाहिँ मेनली चाहिँ फोकस होइन, साइनहरू फोकस गर, के साइन छ। अब हामी चाहिँ खास भाइटल्सहरू पनि लेख्न पर्यो, तर सबै लेख्न भ्याइन्न। पिकलबाट लेख्न सक्छौ तिमीले, प्यारालिक्टेरस, साइनोसिस, क्लबिङ, लिम्फेडिनोप्याथी, डिहाइड्रेसन, इडेमा। यिनीहरूमा मध्ये जस्तै हार्ट फेलियर छ भने इडेमा राख होइन, कुनै डाइरिया साइरिया छ भने डिहाइड्रेसनको फिचर्सहरू, एनिमियाको फिचर्स छ भने प्यालरहरू राख, लिभर सम्बन्धी डिजिज छ भने इक्टेरसको आउँछ। अब साइनोसिसको पढ्छौ भने साइनोसिसको कजहरू, ब्रोन्कोजेनिक कार्सिनोमाहरू, इन्डोकार्डाइटिस सबै छ साइनोसिस कजबाट। त्यो पर्टिकुलर टपिकको रिलेटेड छ भने एउटा लेखिदियो होइन, प्यालर भिजन, डिहाइड्रेसन भिजन भनेर। अनि तिमी चाहिँ के भन्दा जस्तै, अनि यसमा चाहिँ हामीले इन्भेस्टिगेसनमा के मेन इम्पोर्टेन्ट, जस्तै बिपिएचको आयो भने तिमीले चाहिँ डिआरई होइन, डिआरई वाज डन भनेर यस्तो 1-2 पोइन्ट चाहिँ जुन हुन्छ नि घोक्नै पनि, यो चाहिँ नछुटाऊ होइन। अरू चाहिँ त्यस्तै गफलाइदियो हुन्छ। क्लिनिकल डायग्नोसिस भयो, फिजिकल एक्जामिनेसन। अनि पार्टिकुलर सिस्टमको है, जस्तै हेड ट्रमाको, जस्तै तिमीले हेड ट्रमा भन्दा नि लस अफ कन्सियसनेसहरू आयो भने तिमीले चाहिँ एकदम
अब रेसिपी सिबिएस पर एब्डोमेन एक्जामिनेसन धेरै फोकस गर्नु पर्ने सिएनएस सिएनएसमा पनि हामी जिसिएस होइन जो सिएनएस भन्छ जिसिएस ग्लासोकोमा स्केलहरू यस्तो यस्तो एउटा दुईटा पोइन्ट प्युपिल एक्जामिनेसनहरू होइन यस्तो यस्तो पार्टिकुलर पोइन्ट चाहिँ नछोड्ने यसरी चाहिँ फिजिकल एक्जामिनेसन भयो अब हामी चाहिँ इन्भेस्टिगेसन प्रोपर डायग्नोसिस भित्रै छैन अर्को डायग्नोसिस एउटा क्लिनिकल डायग्नोसिस गर्यो हिस्ट्री टेकिङ फिजिकल एक्जामिनेसनबाट अर्को चाहिँ इन्भेस्टिगेसन अब इन्भेस्टिगेसनमा सिम्पल छ हामीसित एउटा रुटिन इन्भेस्टिगेसन अब रुटिन इन्भेस्टिगेसन सबैलाई थाहा हुन्छ के होइन सिबिसीहरू गर्ने हेमोग्लोबिन होइन टिएलसी डिएलसी प्लेटलेट्सहरू बिटिसिटी अब के गर्न सकिन्छ अरू चेस्ट एक्सरेहरू इसिजी गर्न सकिन्छ अब पिरियड सर्जरी छ भने पिरियडको लागि सेरोलोजीहरू गर्न सकिन्छ होइन एचआइभीहरू एचबिएस एससिबी अझ अहिले कोरोनामा चाहिँ कोरोना पिसिआर पनि गर्न सकिन्छ यसरी चाहिँ यो रुटिन इन्भेस्टिगेसन भयो अर्को चाहिँ स्पेसिफिक इन्भेस्टिगेसन अब यो चाहिँ घोक्नै पर्छ धेरै घोक्नु पर्दैन क्या स्पेसिफिक एक्जामिनेसन जस्तै अब टिबी भन्यो भने के भन्यो एफबी स्टेनिङ भनौँ चेस्ट एक्सरे भनौँ चेस्ट एक्सरे जस्तै अब इन्डोकार्डाइटिस भने इकोकार्डियोग्राफी ब्लड कल्चरहरू भने एउटा चाहिँ पार्टिकुलर इन्भेस्टिगेसन चाहिँ त्यो पढेर लेख अरू बाँकी रुटिन इन्भेस्टिगेसन सेम हुन्छ अब डायग्नोसिस सक्यो अब ट्रिटमेन्ट थर्ड टपिक है ट्रिटमेन्ट थर्ड कसरी लेखिन्छ ट्रिटमेन्ट सुरुमै अब ट्रिटमेन्ट भन्ने बित्तिकै अब डायरिया छ मेट्रोनिडाजोल नलेख्ने के जस्तै अब लस अफ कन्सियसनेस छ कोमा छ अब सिधै के हुन्छ अब आइसिपी रेट छ ल घोक्यो होइन म्याग्निट्युडले घटाउँछ स्टेरोइडले घटाउँछ यस्तरी लेख्ने होइन सुरुमा ट्रिटमेन्ट लेख्दाखेरि जहिले पनि जेनरल मेजर्स होइन जेनरल मेजर सुरुमा आउने बित्तिकै हाइफाई अपरेसनहरू गर्ने सर्जरी गर्ने गर्ने होइन सुरुमा हामीले केही नगर्ने एबिसी म्यानेजमेन्ट गर्ने एयरवे छ कि छैन होइन एयरवे मेन्टेन गर्ने सास फेरि छ कि छैन ब्रिदिङ सर्कुलेसन भेनहरू खोल्ने होइन अक्सिजन थेरापी मोनिटरहरू जोड्ने ब्रिदिङ सर्कुलेसन आइबी फ्लुइड्सहरू दिन सकिन्छ सुरुमा एबिसी म्यानेजमेन्ट मात्रै गर होइन अब एबिसीको नि म डिटेल्स पछि भनौँ ल मिल्यो भने त्यसपछि अर्को चाहिँ हामी चाहिँ स्पेसिफिक ट्रिटमेन्ट है अब स्पेसिफिक ट्रिटमेन्टमा चाहिँ हामी के गरिन्छ भन्दाखेरि जस्तै अब यो चाहिँ जेनरलाइजेसन गर्न नै मिल्छ तर जस्तै इन्फेक्सन छ भने एन्टिबायोटिक्स दिनु अब एन्टिबायोटिक्स पनि कसरी दिने होइन अब जस्ट एन्टिबायोटिक मात्रै लेखेर पुग्दैन कि सिएमएले पनि लेखिदिन्छ एन्टिबायोटिक हामीले चाहिँ अब एकदम जाने जस्तो गरिदिनु कि धेरै मार्क्स ल्याउने तरिकाले अब एन्टिबायोटिक्स कसरी दिने होइन अब बिफोर कल्चर एन्ड सेन्सिटिभिटी वी विल गिभ इम्पेरिकल थेरापी दिने सुरुमा थाहा हुन्न कुन ब्याक्टेरियाले गर्दा हो होइन जस्तै हामी चाहिँ ग्राम नेगेटिभ सस्पेक्ट गरेछ भने सेप्टियाक्सिन थर्ड जेनेरेसन सेफालोस्पिन दिन्छ ग्राम पोजिटिभहरूलाई पेनिसिलिनहरू दिन्छ स्युडोमोनासहरू सेप्टाजिडिमहरू एनर्बिकलाई मेट्रोनिडाजोलहरू दिन सकिन्छ पोटोजोल इन्फेक्सन छ भने मेट्रोनिडाजोल यस्तै कन्सिडर गर्ने जस्ट सुरुमा चाहिँ इम्पेरिकल थेरापी दिने अनि हामीले कल्चर एन्ड सेन्सिटिभिटी गर्ने कल्चर एन्ड सेन्सिटिभिटीमा पार्टिकुलर ब्याक्टेरियाको के छ रेजिस्टेन्ट छ कि सेन्सिटिभ छ त्यो थाहा हुन्छ अनि त्यसबाट चाहिँ आफ्टर कल्चर एन्ड सेन्सिटिभिटी अकर्डिङ टु रिपोर्ट दिने क्या भनेपछि एन्टिबायोटिक कसरी दिने सुरुमा लेख्यो होइन इम्पेरिकल थेरापी बिफोर द कल्चर एन्ड सेन्सिटिभिटी आफ्टर द कल्चर एन्ड सेन्सिटिभिटी पार्टिकुलर सेन्सिटिभ ड्रग्स आर गिभन यसरी लेख्दा एकदम राम्रो होइन अनि जस्तै अब एनाल्जेसिकहरू देऊ पेनहरू भएको छ भने एनाल्जेसिक देऊ फिभर आएको छ भने एन्टिपाइरेटिक्स दिन सक्छौ अब अरू चाहिँ अब बेसिकली अटोइम्युन डिजिज इम्युन मेडिएटेडमा कर्टिकोस्टेरोइड्सहरू दिन सकिन्छ होइन अब अर्थोपेडिक्सहरू आर्थराइटिसहरू यिनीहरूमा चाहिँ एनाल्जेसिकहरू यिनीहरू नै फोकस गर्ने हो अब जस्तै एउटा ट्रमाको म्यानेजमेन्ट भनेर सोध्छ जसमा चाहिँ एटिएलएस भन्ने पढ होइन एटिएलएस इम्पोर्टेन्ट छ एबिसिडी म्यानेजमेन्ट प्राइमरी सर्वे सेकेन्डरी सर्वे के हो यसरी ल्याउनुपर्छ मोस्ट अफ द केस जस्तै अब हार्ट फेलियर भन्छ हार्ट फेलियर भन्ने बित्तिकै सिधै त्यो बिटा ब्लकर्स उस कन्सिडर नगर्ने सुरुमा एबिसी म्यानेजमेन्ट गर्ने अक्सिजन दिने एयरवे सर्कुलेसन सबै भन्ने अनि लास्टमा पर्टिकुलर ड्रग्सको ट्रिटमेन्ट गर्ने यसरी चाहिँ ट्रिटमेन्ट लेख्ने दिस मच गो थ्याङ्क यू and thank you to all listening to my short small topic.